नमस्कार कार्यक्रम जनतासँग माथागढीमा तपाईँलाई स्वागत छ हामी कार्यक्रममा कहिले जनप्रतिनिधि तथा कहिले कर्मचारीहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ आज हामी माथागढी गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुखसँगको कुराकानी लिएर उपस्थित भएका छौँ हजुरलाई स्वागत छ धन्यवाद छ आरामै हुनुहुन्छ हजुर अब तपाईँ माथागढी गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको प्रमुख भएर कार्यभार सम्हालिरहनु भएको छ अहिले माथागढी गाउँपालिकामा महिला बालबालिका तथा ज्येष्ठ नागरिकको अवस्था कस्तो छ अब माथागढीमा महिला बालबालिका ज्येष्ठ नागरिकको अवस्था भन्नुपर्दा अब यहाँ त धेरै पाहाडी एरिया छ होइन अब हिँड्न गाह्रो छ धेरै टाढा छ सम्भवतः यो पाल्पा जिल्लाको ठुलो नै गाउँपालिका भन्नु पऱ्यो होइन र धेरै चाहिँ क्षेत्रहरू पाहाडी एरिया छ होइन फैलिएर रहेको छ त्यसमा अब गाउँपालिकासम्म आउनु चाहिँ यो बालबालिका महिला ज्येष्ठ नागरिकहरू चाहिँ दुःख भइरहेछ त्यस सन्दर्भमा चाहिँ अब महिलाहरू गाउँपालिकासम्म आउन पनि सक्ने अवस्था चाहिँ छैन होइन बिहानै हिँड्नु पर्छ टाढाका गाउँपालिका जस्तो बहादुरपुरतिरका वडाहरूलाई चाहिँ गाउँपालिकातिर आउनलाई चाहिँ लगभग धेरै नै हिँड्नु पर्ने अवस्था छ होइन यस सन्दर्भमा चाहिँ अब महिलाहरूको पनि आर्थिक अवस्था अब दुःख नै छ भन्न पऱ्यो होइन अब गरिब पनि त्यत्तिकै छ गरिब एरिया पनि छ आर्थिक अवस्थाले कमजोर रहेको छ पालिकाले त व्यवस्था गरिरहेको छ होइन महिलाहरूको लागि सिपमूलक व्यवसायताले गरिरहेको छ अझै पनि गर्दैछ एरियामा पनि छुटिरहेको छ त्यसपछि अब बालबालिकाको सन्दर्भमा पनि अब ठिकै छ भन्नु पऱ्यो स्कुलहरू त छ विद्यालय पढिरहेछन् त्यही पनि बालबालिकाहरूको लागि अब गाउँपालिकाले बालमैत्री शिक्षा योजना चाहिँ बालमैत्री चाहिँ गाउँपालिका घोषणा गर्ने क्रममा चाहिँ लागिरहेको छ त्यसमा पनि र अब ज्येष्ठ नागरिकहरू पनि पालिकासम्म आउने त अब तिनीहरू जुन जनसम्भवै छैन तैपनि उहाँहरूको लागि पनि त्यो ज्येष्ठ नागरिकहरूको लागि गाउँपालिकाले चाहिँ अब स्वास्थ्यको गरिबहरूलाई जस्तो 70 वर्ष पुगेकोलाई अनि आर्थिक अवस्था कमजोर भएकाहरूलाई स्वास्थ्य बिमाहरू पनि गरिरहेको छ त्यस लगायत अब यो कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ कार्यक्रमहरू सञ्चालन भइरहेको छ परिचय पत्र दिने त्यसपछि त्यस लगायत तिनीहरूको मागमा आधारित कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ पनि लागिरहेको छ जस्तो स्वास्थ्य रहेर परिचय पत्र दिने त भइहाल्यो होइन त्यो लगायत जस्तो हेरेर तिनीहरूलाई चाहिँ राहत सामग्री दिने त्यस्तै कार्यक्रमहरू चाहिँ भइरहेको छ सञ्चालन भइरहेको छ अब माथागढी गाउँपालिका समग्र हिसाबले हेर्दाखेरि पाल्पाको सबैभन्दा ठुलो गाउँपालिका हो होइन यहाँ विकट क्षेत्रहरू छ यहाँ बाल विवाह पनि अलिक बढी नै हुने गरेको छ यो बाल तपाईँ माथागढी गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख भइरहँदा यहाँका यो बाल विवाहलाई रोक्नका लागि तपाईँहरूले कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ बाल विवाह सम्बन्धी सचेतना कार्यक्रमहरू पनि भइरहेको छ स्कुलमा गएर होइन ठाउँमा गएर अनि जुन ठाउँमा चाहिँ अलि बाल विवाह चाहिँ भइरहेको छ त्यस्तो ठाउँमा गएर पनि कार्यक्रम सञ्चालनहरू त भइरहेको छ त्यस्तै गरेर अब यहाँ बाल विवाह भएको खण्डमा जो 20 वर्ष नपुगेसम्म विवाह भइरहेको छ त्यसमा पनि हाम्रो पालिकाले चाहिँ सहभागी नहुने होइन जस्तै पालिकाका कर्मचारी प्रतिनिधि कोही पनि के विवाहमा चाहिँ भोजमा चाहिँ सहभागी नहुने भन्ने चाहिँ गर्नुभएको छ व्यवस्थाहरू गर्नुभएको छ त्यस्तै त्यो चाहिँ छैन अब यो माथागढी गाउँपालिकाले अब यो बिहाबारी 20 वर्ष पारी नहुँदासम्म चाहिँ बिहा दर्ता चाहिँ नगरिदिने अनि बच्चा पछि जन्मे पनि जन्म दर्ता नगरिदिने भन्ने जुन अभियान चालेको छ यो अभियान कतिको सार्थक बनिरहेको छ जन्म दर्ता नगर्ने विवाह चाहिँ विवाह दर्ता चाहिँ नगर्ने त भइरहेको छ के अरे है चाहिँ अलिअलि बुझ्न थालिरहेको छन् होइन पहिला भन्दा चाहिँ केही हदसम्म चाहिँ यो 20 वर्ष नपुग्दै विवाह नगर्ने भन्ने कुरा चाहिँ अलि पहिलाभन्दा चाहिँ अलिक सचेत भएको छ होइन गाउँकोले पनि सुनाउँछन् होइन 20 वर्ष नपुगेसम्म नपुगिकन विवाह गर्न थालेको छ यो चाहिँ हुँदैन भनेर रोक्न पनि थालेका छन् समुदायहरूले पनि त्यही अनि अब तपाईँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख भइरहँदा माथागढी गाउँपालिकाका बालबालिकाहरूलाई सम्पूर्ण बालबालिकाहरूले स्कुलमा गएर अध्ययन गर्न पाइरहेको अवस्था छ कि छैन कसरी निहाल्नु भएको छ यो कुरालाई
त्यो चाहिँ अब जहाँसम्म लाग्छ होइन बालबालिकाहरू चाहिँ स्कुलसम्म पुगिरहेको नै छन् भन्ने मलाई लाग्छ होइन अनि त्यही सन्दर्भमा अब बालमन्त्री गाउँपालिकाको लागि पनि प्रयासहरू भइरहेको अवस्थामा चाहिँ त्यो चाहिँ यसो गर्दा मेरो उसमा चाहिँ भनाइमा चाहिँ ठिकै गइरहेको छन् होइन अध्ययन गरिरहेको छ जस्तो चाहिँ लाग्छ हजुर अब माथागढी गाउँपालिका समग्र हिसाबले हेर्दा अब भौगोलिक हिसाबले ठुलो गाउँपालिका हुँदाखेरि अनि यहाँका दुर्गम क्षेत्रका पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई केन्द्रित गरेर कस्ता कस्ता कार्यक्रमहरू गाउँपालिकाबाट सञ्चालन भइरहेको छ जस्तो जहाँ चाहिँ अलि विद्यालयको पहुँचहरू चाहिँ पुगेको छैन होइन त्यो सन्दर्भमा चाहिँ बाल शिक्षाहरू चाहिँ पनि व्यवस्था गरेको छ सुरुको जस्तो सानो अवस्थामै पढ्न छ सुरुको लागि बाल शिक्षाहरू पनि व्यवस्था गरिरहेको छ अनि त्यहाँबाट अलि ठुलो भएपछि त हिँड्न सक्छ के अरे होइन तिनीहरू अनि त्यसपछि चाहिँ विद्यालय अलि टाढाको विद्यालय जाने चाहिँ गरेको छ अनि यो माथागढी गाउँपालिका समग्रमा हेर्दा मगर समुदायको बस्ती भएको गाउँपालिका पनि हो र यहाँ मगर भाषा पनि बढी बोल्ने गरेको समग्रमा देखिन्छ यसरी देखिरहँदाखेरि अब यहाँका ती बालबालिकाहरूलाई मातृभाषा अथवा मगर भाषामा पढाउने पनि विद्यालय सञ्चालन भइरहेको छ भन्ने सुनिएको छ यसमाबाट कतिको यहाँका मगर समुदायका विद्यार्थीहरूले कतिको लाभान्वित भएका छन् अब जुन विद्यार्थीहरू कोही कोही त अलि होइन खस भाषाहरू नबोल्ने नेपाली भाषा बोल्न नसक्ने पनि हुन्छ तिनीहरूको लागि अब मातृभाषामा शिक्षा दिँदा चाहिँ तिनीहरूलाई अलि बुझ्ने हजुर त्यो मातृभाषा जुन शिक्षा सञ्चालन गर्दै हुनुहुन्छ त्यो चाहिँ कसरी सञ्चालन गर्दै हुनुहुन्छ कसरी पाठ्य पुस्तकहरू निर्माण गर्नुभएको छ कसरी सञ्चालन हुँदैछ यो त्यो चाहिँ अब गाउँपालिकाको उसले चाहिँ गाउँपालिकाबाट शिक्षाकोबाट होइन आफ्नो भौगोलिक परिवेश हेरेर त्यहाँको बस्तीहरू हेरेर अनि बस्तीहरूको अध्ययन गरेर त्यही अनुसार चाहिँ मातृभाषाका होइन शिक्षा पाठ्य पुस्तक चाहिँ निर्माण गर्नुभएको छ शिक्षाहरूले सबैले अध्ययन गरेर कार्यक्रमहरू सञ्चालन भइरहेको छ अब यसरी तपाईँ माथागढी गाउँपालिकाको यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख भइरहँदा काम गरिरहँदा यहाँको ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो छ र उहाँहरूलाई एउटा स्तरोन्नति अथवा उहाँहरूको सुविधाको लागि गाउँपालिकाबाट कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् यहाँ त कोही ज्येष्ठ नागरिकहरू होइन 100 वर्ष पनि पार गरिसकेका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई हिँड्न धेरै कठिन हुन्छ हजुर अब उहाँहरूको लागि चाहिँ हामीले परिचय पत्र जस्तो 60 वर्ष पुगेपछि परिचय पत्र दिने भन्ने नेपाल सरकारको नियम नै छ होइन त्यही नियमअनुसार हामीले परिचय पत्र पनि दिएर आएको छ जसले यातायातमा पनि सुविधा पुग्ने हुन्छ अनि स्वास्थ्यमा त अब सुविधा छँदैछ त्यही पनि अझै परिचय पत्र दिएर सुविधा पनि पुगेर आएको छ त्यो लगायत अब परिचय पत्रको लागि पनि पालिकामा पनि आउने व्यवस्था छ त्यो सहित हामी गाउँ गाउँमा नै जुन यहाँसम्म पालिकासम्म आउन सक्दैन उहाँहरूलाई चाहिँ गाउँमै गएर परिचय पत्र दिने व्यवस्था चाहिँ गरेका छौँ अनि जुन चाहिँ धेरै उमेरका वृद्धहरू हुनुहुन्छ उहाँहरूको लागि पनि कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ जस्तो सिप ज्येष्ठ नागरिक सिप चाहिँ हस्तान्तरण गर्ने त्यस्तै गरेर अब ती ज्येष्ठ नागरिकहरू जुन हुनुहुन्छ उहाँहरू आर्थिक अवस्था हुनुहुन्छ उहाँ भने उहाँहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्ने लगायत अन्य कार्यक्रमहरू पनि भइरहेको छ अब हजुर यो शाखाको प्रमुख भएर जिम्मेवारी सम्हालिरहँदा यहाँका अपाङ्ग व्यक्तिहरूको अवस्था कस्तो छ कतिको त्यहाँ अपाङ्गको घर घरसम्म गएर गाउँपालिकाले तिनीहरूको उत्थानको लागि कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ अब अपाङ्ग भनेपछि त अब हिँड्न नसक्ने गर्ने भइहाल्यो होइन तिनीहरूको अवस्था अपाङ्ग भनेपछि त दयनीय नै हुन्छ भन्न पऱ्यो अनि उहाँहरूको लागि चाहिँ हामी गाउँपालिकामा तर हामीले मैले चाहिँ गर्न सक्नेसम्म कामहरू चाहिँ गरिरहेको छु हामी चाहिँ गाउँमै गएर तिनीहरूलाई परिचय पत्र दिने पनि व्यवस्था गरे त्यस्तै गरेर जुन चाहिँ आर्थिक अवस्था कमजोर भएका या धेरै अपाङ्ग हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले
सहयोग सामग्रीहरू पनि दिइरहेका छौँ होइन. त्यस अपाङ्गको दिवसको अवसरमा हामीले 68 अपाङ्गहरूलाई पनि पुरा अपाङ्गहरूलाई न्यानो कपडा चाहिँ वितरण गरेका थियौँ भन्ने कुरा. त्यस त्यो लगायत पहिला हामीले ह्विलचेयर बैशाखीहरू पनि वितरण गरेका थियौँ. अझै पनि हाम्रो योजनाहरू छ. त्यसबाट पनि हामीले जुन आर्थिक अवस्था कमजोर भएका अपाङ्गहरू हुनुहुन्छ उहाँहरूको लागि रात अनि त्यस्तै गरेर अब सहयोगी सामग्रीहरू पनि वितरण गर्ने भनेका छौँ. त्यो लगायत अब जुन पहिलो सेतो परिचय पत्र पाउनु भएको छ उहाँहरूको लागि फेरि ओडाले छुट्टै योजनाहरू चाहिँ छुटेराको हुन्छ. त्यसबाट पनि अब ओडाले चाहिँ के दिने भन्नुहुन्छ, ओडामा चाहिँ अपाङ्ग समिति हुनुहुन्छ, उहाँहरूबाट नै निर्णय गरेर उहाँहरूलाई चाहिँ के आवश्यक छ, कार्यक्रम गर्दा राम्रो हुन्छ कि सहयोगी सामग्री या अन्य के कुरा गर्दा चाहिँ तिनीहरूलाई चाहिँ सजिलो हुन्छ या सान्दर्भिक हुन्छ, त्यही आधारमा चाहिँ त्यो योजना पनि गर्नुहुन्छ. हजुर, अब यो माथागढी गाउँपालिकाले अपाङ्ग भएका व्यक्तिहरू को कोही पुरा अपाङ्ग हुनुहुन्छ भने कोही काम गर्न सक्ने पनि हुनुहुन्छ होइन. ती काम गर्न सक्ने अपाङ्गहरूको स्तर उन्नति अथवा उनीहरूलाई स्वरोजगार बनाउनको लागि गाउँपालिकाले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ तिनीहरूको लागि. अब अलि जो पढ्न सकिरहेको छ तिनीहरूलाई अब स्कुलसम्म पढ्ने त व्यवस्था गरिरहेको छ. त्यो लगायत व्यवसायमूलक सिपहरू पनि सिकाउने जो अलि सक्नेहरू हुन्छन् तिनीहरूलाई स्वरोजगार हुनको लागि व्यवसायिक सिपहरू सिकाउने पनि व्यवस्था गरिरहेको छ. अनि त्यस्तै गरेर अब नसक्नेहरूलाई सहयोग पनि होइन, आर्थिक अवस्था कमजोर भएकोलाई सहयोग गर्ने पनि योजना गरिरहेको छ. त्यसपछि जुन अपाङ्गहरू हुनुहुन्छ, बिरामी हुन्छन् अनि त्यस्तोहरूको लागि पनि, बिरामी भएकोहरूलाई पनि खर्चको लागि योजना पनि छुट्याएको छ. अब माथागढी गाउँपालिकाले महिला गर्भवती महिलाहरूको लागि केन्द्रित गरेर शून्य घर होम डेलिभरी बनाउने जुन उद्देश्य लिएर अगाडि बढिरहेको छ, यो कार्यक्रमबाट कतिको लाभान्वित हुनुहुन्छ यहाँका सुत्केरी महिलाहरू, अनि यो ती महिलाहरूको लागि चाहिँ केन्द्रित गरेर कस्तो कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ उहाँहरूको लागि चाहिँ? अब जुन गर्भवती भएपछि तिनीहरू स्वास्थ्य चौकीमा आउने, चेकअप गराउने भइरहेको छ. अनि त्यो गर्भवती भएको अवस्थामा चाहिँ अन्डाहरू वितरण गर्ने अन्डा कार्यक्रम भइरहेको छ. अनि त्यसपछि जुन स्वास्थ्य चौकीमै आएर डेलिभरी गर्नुहुन्छ उहाँहरूको लागि फेरि जस्तो दुईजना बच्चा पाउँदासम्मको लागि 2500 रुपियाँ चाहिँ पनि व्यवस्था गरेको छ. हजुर, अहिले अब देशको धेरैजसो ठाउँहरूमा चाहिँ महिला हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको अवस्था छ, र माथागढी गाउँपालिका पनि यो सञ्चालन भइरहेको छ. यो कार्यक्रम चाहिँ अहिले कसरी सञ्चालन हुँदैछ? माथागढी गाउँपालिकामा महिला हिंसा विरुद्धका घटनाहरू कतिको आइरहेका छन्, त तपाईँहरूले त्यसलाई कसरी समाधान गरिरहनु भएको छ नि? हामीले चाहिँ यो लैङ्गिक 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रममा चाहिँ दुई ठाउँमा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ होइन. जहाँ चाहिँ अलि हिंसाहरू भइरहेको ठाउँ छ त्यो ठाउँमा गएर त्यसलाई नै हामीले लक्षित गरेर कार्यक्रम चाहिँ गरेका थियौँ होइन. त्यस सन्दर्भमा चाहिँ हामीले दुई ठाउँमा अन्तर्क्रिया कार्यक्रम चाहिँ गऱ्यौँ. त्यो सन्दर्भमा चाहिँ अब जहाँ चाहिँ अलि दलित बस्ती छ होइन, जुन अब जुन ठाउँमा चाहिँ दलितहरू धेरै हुनुहुन्छ त्यहाँ चाहिँ अलि धेरै हिंसा चाहिँ भइरहेको कुरा चाहिँ हामीले पायौँ होइन त्यो कार्यक्रमको सन्दर्भमा. अनि त्यो सन्दर्भमा अब जुन हिंसामा परिरहेका छन् तिनी उहाँहरूलाई चाहिँ सकेसम्म हामीले त्यही समाधान गर्ने होइन, यसरी गर्ने होइन, नेपाल सरकारमा भएका नेपाल सरकारले गरेका व्यवस्थाहरू नियमहरू, त्यसपछि गाउँपालिकाले गरेका व्यवस्था नियमहरूलाई चाहिँ हामीले त्यही अनुसार चाहिँ समाधान गर्ने गरिरहेको छ. त्यो सन्दर्भमा अनि गाउँपालिकामा पनि वडामा पनि गाउँपालिकामा न्यायिक समितिको व्यवस्था गरेको छ वडामा पनि. त्यो न्यायिक समितिले चाहिँ मा घटनाहरू दर्ता भइरहेको छन् होला होइन, ती घटनाहरूलाई चाहिँ तपाईँले कसरी समाधान गर्दै हुनुहुन्छ? अब उहाँहरूको चाहिँ जसले चाहिँ निवेदन दिनुहुन्छ होइन, जो पक्ष र विपक्षका हुन्छन् उहाँहरू दुवैलाई बोलाउने होइन, अनि दुवैलाई बोलाएपछि उहाँहरूको चाहिँ दुवैको कुरा चाहिँ बुझ्नु पर्यो होइन. अनि त्यो सन्दर्भमा चाहिँ कसरी कसले के हो सब बुझ्नु पर्यो नि होइन. अनि उहाँहरूको जसको गल्ती छ अब त्यही आधारमा चाहिँ
सकेसम्म यही मिलाउने होइन अनि अलि नसक्ने अलि कठिन खालको केसहरू छ भने चाहिँ जिल्लामा जान्छ अनि यसरी माथागढी गाउँपालिकामा कस्ता कस्ता महिला हिंसाका कस्ता कस्ता घटनाहरू चाहिँ दर्ता हुने गरेका छन् महिला हिंसाका त अहिलेसम्म त्यस्तो दर्ताहरू त भइरहेको छैन प्रायः यहाँ चाहिँ जग्गा नमिल्ने होइन जग्गामा अनि अनि त्यस्तै त्यस्तैको चाहिँ भइरहेको छ महिला हिंसाको चाहिँ खासै भएको छैन त्यस्तो चाहिँ छैन भनेपछि कुटपिट भएको अनि त्यस्तो चाहिँ भएको छैन हजुर तर पुरुषलाई चाहिँ पुरुषको जबरजस्तीकरणका घटनाहरु जबरजस्तीकरण त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन त्यस्तो दर्ता चाहिँ हजुर तर एउटा चाहिँ के भएको थियो भने यहाँ चाहिँ पुरुष चाहिँ हिंसामा परेको पनि देखिएको छ हो त महिला मात्रै जहाँ पनि महिलालाई हिंसा मात्रै परेको देखिएको छ तर यहाँ त्यो चाहिँ घटना देखियो है पुरुष पनि हिंसामा परेको चाहिँ देखिरहेको छ होइन हजुर त्यही छ त्यसलाई कसरी समाधान गर्नुभयो तपाईँहरूले यो त रहस्यको विषय पनि छ त्यो चाहिँ यहाँबाट नसक्ने भएर जिल्लामा चाहिँ रिफर गरिदिनु भयो हजुर अब माथागढी गाउँपालिकाले अब जुन ज्येष्ठ नागरिकहरूको लागि जुन स्वास्थ्य शिविर घर घरमा स्वास्थ्य शिविर र ज्येष्ठ नागरिकहरूको लागि घर घरमै दीर्घ रोगीहरूको लागि घर घरमै औषधि पनि वितरण गरेको थियो यो कार्यक्रमले कतिको प्रभाव पार्यो कसरी सञ्चालन भए यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न यसको विषयमा चाहिँ अब स्वास्थ्यहरूले चाहिँ गर्नुभएको थियो है महिनाको एकचोटि या ज्येष्ठ नागरिकहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिने क्रममा हामी सँगै जान्थ्यौँ होइन अनि त्यतिखेर चाहिँ उहाँहरूको लागि ज्येष्ठ नागरिकहरू आउनुहुन्छ अर्थात् आउन सक्नुहुन्न घरमा त्यहाँ गएर चाहिँ उहाँहरूको परीक्षण गर्ने अनि जुन नियमित दीर्घ रोगीका रोगीहरू हुनुहुन्छ उहाँहरूलाई औषधि वितरण गर्ने गर्नुहुन्छ अनि मलाई लाग्छ यो जहाँसम्म सान्दर्भिक नै भइरहेको छ होइन अनि पछि हामी जाँदा पनि यस्तो स्वास्थ्यका मान्छेहरू आउनु भएको छैन भनेर सोध्नुहुन्थ्यो कि ज्येष्ठ नागरिकहरूले अनि अब जुन हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन बिरामी भइरहेको अवस्था हुन्छ उहाँहरूको लागि चाहिँ सान्दर्भिक नै छ हजुर सान्दर्भिक छ हजुर अनि कति प्रकारका औषधिहरू वितरण गर्नुभयो त्यहाँ हजुरहरूले अन्त के के ल्याबमा अब केहरू परीक्षण कसरी परीक्षण गर्नुभयो होइन कसरी औषधिहरू वितरण गर्नुभयो कतिको गाह्रो रहेछ यहाँ त दुर्गम क्षेत्र पनि छ हजुर अब गाह्रो नै छ भन्नुपर्छ त्यसमा त होइन अनि चेकअप गर्नुहुन्थ्यो होइन स्वास्थ्यका सरहरू जानुहुन्थ्यो के अरे होइन म त स्वास्थ्यको परिन त्यही पनि सँगै चाहिँ गइन्थ्यो चेकअप गर्नुहुन्छ अनि त्यसपछि उहाँहरूको अवस्था हेरेर औषधि पनि वितरण गर्नुहुन्थ्यो यो माथागढी गाउँपालिकाले अब आगामी दिनमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि भावी योजना चाहिँ के कस्तो बनाएर अगाडि बढिरहेको अवस्था छ अब भावी योजनामा चाहिँ माथागढी गाउँपालिकाले माथागढी गाउँपालिकालाई बाल विवाह मुक्त गराउने त्यस्तै गरेर महिलाहरूको लागि व्यवसायमूलक सिप होइन स्वरोजगारको लागि व्यवसायमूलक सिपहरू प्रदान गर्ने त्यस्तै गरेर अब ज्येष्ठ नागरिकहरूको लागि परिचय पत्र लागि स्वास्थ्य परीक्षणको लागि शिविरहरू सञ्चालन गर्ने त्यस्तै गरेर महिलाहरूकै लागि फेरि बचत सहकारी मार्फत बचत गर्न सिकाउने त्यसपछि त्यसपछि होइन एक घर एक खाता ब्याङ्क खाता भन्ने चाहिँ सञ्चालन के अरे भावी योजनामा चाहिँ रहेको छ अनि त्यस्तै गरेर अपाङ्गहरूको लागि पनि योजनाहरू सञ्चालन के अरे कस्तो योजना छ अपाङ्गहरूको शिव विकासको लागि योजनाहरू सञ्चालन शिव विकास सञ्चालन गर्ने अनि तिनीहरूलाई चाहिँ स्वरोजगार बनाउने जसले चाहिँ गर्न सक्छन् अनि महिला सशक्तिकरणका विषयहरू रह्यो सचेतनाका कार्यक्रमहरू यो त चलिरहेको छ यो महिलालाई उत्थानका लागि अब हामीले स्वरोजगारका कार्यक्रमहरू पनि अगाडि बढाउँछौँ भन्नुभएको छ महिला स्वरोजगारका लागि कस्ता कार्यक्रमहरू ल्याउने तयारी गरिरहेको अब महिलाहरूले चाहिँ के गर्न सक्नुहुन्छ अनि हाम्रो भौगोलिक परिवेशमा हेर्दाखेरि यहाँ पनि अब के गर्दा चाहिँ उपयुक्त हुन्छ होइन त्यो अध्ययन गरेर हेरेर बुझेर त्यही अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने सञ्चालन अब माथागढी गाउँपालिका समग्र भौगोलिक हिसाबले हेर्दा पाल्पाको सबैभन्दा ठुलो
गाउँपालिका भएको कारणले गर्दाखेरि यहाँका दुर्गम बस्तीहरूका महिलाहरूको उत्थानका लागि तपाईँहरूले अहिले कस्ता कस्ता कार्यक्रमहरूलाई अगाडि सञ्चालन गर्दै हुनुहुन्छ? अब त्यसको लागि चाहिँ अब भेटनरीबाट बाख्रा पालनका कार्यक्रमहरू पनि गर्नुभएको छ, कृषिबाट विभिन्न बोट बिरुवाहरू होइन बाँडिरहनु भएको छ, त्यो लगायत अनि अन्य महिलाहरूकोबाट अब बचत गर्ने, त्यसपछि सशक्तिकरणका तालिम, त्यसपछि त्योभन्दा अन्य कार्यक्रमहरू जस्तो होइन मुढाहरू बुन्ने अनि यस्तै यस्तै कार्यक्रमहरू चाहिँ अझै चुराहरू बनाउने, गुडियाहरू बनाउने लगायत अन्य कार्यक्रमहरू पनि अब जे आवश्यक छ यहाँ होइन जे गर्दा सान्दर्भिक हुन्छ त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने गर्दै हुनुहुन्छ। हजुर, अब ज्येष्ठ नागरिकहरूको लागि तपाईँहरूले अब गाउँपालिकाबाट आगामी दिनमा ज्येष्ठ नागरिकहरूलाई अझै जुन स्वास्थ्य शिविरहरू अनि दीर्घ रोगीहरूको लागि औषधिहरू वितरण त गरिरहनु भएको छ, योभन्दा फरक अर्को योजना के छ ज्येष्ठ नागरिकहरूको लागि? ज्येष्ठ नागरिकहरूको लागि चाहिँ जुन चाहिँ घरमै बसेर तिनीहरू चाहिँ बोर भइरहेको हुन्छ नि एकै ठाउँमा बस्दा त उहाँहरूको लागि चाहिँ दिवस सेवा कार्यक्रमहरू गर्ने होइन अनि उहाँहरूको बस्नको लागि त्यस्तै दिवस सेवा कार्यक्रम गर्ने। यो दिवस सेवा कार्यक्रम भनिरहँदाखेरि यो दिवस सेवा कार्यक्रममा कस्ता कस्ता कामहरू भइरहे उहाँहरूलाई जुन मनोरञ्जन दिने उद्देश्य होला होइन अन्त आफ्नो भुल्ने बाटो पनि होला, यो कार्यक्रममा कस्तो कस्तो खालको कार्यक्रम हुन्छ नि? यसमा अब उहाँहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, गाउँपालिकाले उहाँहरूलाई जति सक्छ होइन दिउँसो खाने व्यवस्थाहरू गरिरहन्छ अनि त्यस्तै गरेर अब यो पालिकाको सबै वडामा लागु हुन्छ कि एक दुईवटामा मात्रै गरिन्छ के छ यो? अब के कसो हुन्छ होइन भावी योजनामा कतिसम्म गर्न सकिन्छ अनि ज्येष्ठ नागरिकहरू कहाँसम्म कति हुन्छन् होइन उहाँहरू अब यता दुईतालाई ल्याएर राख्न त भएन, जहाँ चाहिँ अलि धेरै हुन्छन् जहाँसम्म आउन सक्छन् हजुर त्यही अनुसार नै हुन्छ। हजुर, समग्र माथागढी गाउँपालिकाको तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख भइरहँदाखेरि आम गाउँपालिकाका नागरिकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँपालिकाले जति पनि योजनाहरू सञ्चालन गरिरहेको छ होइन त्यो कार्यक्रममा केही अझै सुधार गर्नुपर्ने केही कार्यक्रम होला होइन हाम्रो पौषसम्म नपुग्न नसकेका क्षमतासम्म पुग्न नसकेका केही कार्यक्रमहरू पनि अन्य कार्यक्रम अन्य विभिन्न प्रकारका कार्यक्रम होला त्यो कार्यक्रममा चाहिँ हामीले अझै यस हामीले गरिरहेका कार्यक्रमबाट पनि अझै फरक कार्यक्रम छ आइरहेको छ भने त्यसमा चाहिँ सुझाव दिनु होला यस्तो तरिकाले चाहिँ कार्यक्रम गर्नु अनि यसरी जाँदा चाहिँ यो कार्यक्रम गर्दा यसरी जाँदा चाहिँ कार्यक्रम ठिक होला भन्ने चाहिँ सुझाव दिनु होला र भन्न चाहन्छु। हस्, धन्यवाद। आज हामीसँग हुने थियो माथागढी गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुखसँगको कुराकानीलाई हामी प्रस्तुत गरेका छौँ। आगामी दिनमा फेरि फरक विषयवस्तुलाई लिएर उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार। नमस्कार, कार्यक्रम जनतासँग माथागढीमा तपाईँलाई स्वागत छ। हामी यो कार्यक्रम माथागढी गाउँपालिका र सनराइज टेलिभिजन